स्याल र कुखुरा। एउटा जंगलमा एउटा रुखको हाँगामा एउटा कुखुरा बस्थ्यो। ऊ मोटो र तन्दुरुस्त थियो। त्यही जंगलमा एउटा चलाक स्याल पनि बस्ने गर्थ्यो। ऊ हरेक दिन त्यो कुखुरा हेरेर मनमनै सोच्ने गर्थ्यो। ओहो, यो कुखुरा कति मोटो र तन्दुरुस्त छ, यसको स्वाद कति मिठो होला, यसलाई म के गरी खाऊ। त्यो कुखुरालाई खाने स्यालको चाहना दिन प्रतिदिन बढ्दै गइरहेको थियो। तर त्यो कुखुरा सधैँ रुखको हाँगामा नै बसिरहन्थ्यो र स्यालको हात कहिले पर्दैन थियो। धेरै विचार गरेपछि स्याललाई लाग्यो कि त्यो कुखुरा त्यति सजिलै हात लाग्नेवाला छैन। एक दिन स्यालले त्यो कुखुरालाई समात्ने एउटा जुक्ति निकाल्यो। ऊ त्यो कुखुरा बसेको रुखको छेउमा गयो र भन्न थाल्यो, ए कुखुरा बहिनी, के छ खबर? तिम्रो लागि एउटा खुसीको खबर छ। कस्तो खुसीको खबर? जंगलका राजा र सबै जनावरहरू मिलेर अब सबै लडाईहरू समाप्त गर्ने र मिलेर बस्ने निर्णय गरेका छन्। आजदेखि कुनै पनि जनावरले एक अर्कालाई दुःख दिने छैनन्, न त मारेर नै खाने छन्। स्यालहरूले पनि अब कुखुरा खाने छैनन्, त्यसैले तिमीले मसँग डराउनु पर्दैन। तलाउ एक अर्कालाई अंगालो हालेर बधाई दिऊ। कुखुरा धेरै बुद्धिमानी थियो। स्यालको चलाकी बुझ्न उसलाई धेरै समय लागेन। कुखुराले मुस्कुराउँदै स्यालतिर हेर्यो र भन्यो, अरे वाह स्याल दिदी, यो त धेरै राम्रो खबर हो। तर पहिला तपाईँ ती आफ्ना साथीहरूलाई अंगालो हालेर बधाई त दिनुहोस् जो यतैतिर दौडदै आइरहेका छन्। को आउँदैछ? म त कसैलाई देखिरहेकै छुइनँ। अरे दिदी, ती सिकारी कुकुरहरू के? म त तिनीहरूलाई यो रुखबाट सजिलै देखिरहेको छु। उनीहरू पनि अब हाम्रा साथी नै भइसकेका छन्। सायद त्यसैले बधाई दिन आएका होलान्। सिकारी कुकुरको नाम सुनेपछि स्याल डरले काप्न थाल्यो। उसलाई लाग्यो कि अब ऊ यहाँ अरू केही समय बस्यो भने यो कुखुरा उसको शिकार होला नहोला, तर ऊ आफै ती सिकारी कुकुरको शिकार भने अवश्य बन्नेछ। उसले भाग्नका लागि पाइला अगाडि बढायो। भाग्दै गरेको स्याललाई देखेर कुखुराले हाँस्दै भन्यो, अरे स्याल दिदी, तपाईँ किन तिनीहरूसँग डराउनु भएको? अब त हामीहरू सबै एकअर्काका साथी भइसकेका छौ नि, होइन र? हो, हुन त हो, तर ती सिकारी कुकुरहरूलाई सायद यो कुराको बारेमा अझै जानकारी छैन। यति भन्दै स्याल सिकारी कुकुरको डरले त्यहाँबाट भाग्छ। कुखुराले आफ्नो चतुराई, सतर्कता र बुद्धिमत्ताको प्रयोग गरेर आफूलाई त्यो स्यालको जालमा फस्नबाट बचाउँछ।